विक्रम सम्वत 2017 साल पौष 1 गतेका दिन नेपालमा एक ठूलो राजनीतिक घटना घट्न गयो। राजा महेन्द्रले शाही घोषणा मार्फत बीपी कोइरालाको जननिर्वाचित सरकारलाई बर्खास्त गरी राजनैतिक दलहरूमाथि प्रतिबन्ध लगाए। यसपछि राजा महेन्द्रले राज्यको शासन सत्ता आफ्नो हातमा लिए। यसरी अचानक नेपालमा भएको राजनीतिक कदमलाई भारत सरकारले तत्कालै समर्थन जनाएन। यसले नेपाल र भारतबीच तिक्तता बढाउँदै लग्यो। यसपछि कोशी सम्झौतामा के असर पर्यो? कोशी बाँध वरिपरिको क्षेत्रहरूलाई नेपालले कति वर्षको लागि भारतलाई लिजमा दियो? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौं। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। राजा महेन्द्रले आफ्नो योजना अनुसार नै देशको राजनीतिलाई आफ्नो हातमा लिँदै नयाँ व्यवस्थाको सुरुवात गरे। विक्रम सम्वत 2019 साल वैशाख 26 गतेका दिन राजाद्वारा ऋषिकेश शाह, प्रकाश बहादुर खत्री, डम्बर नारायण यादव सदस्य रहेको एक संविधान मस्यौदा कमिटिको गठन गरियो। यही कमिटिद्वारा तयार पारिएको संविधानको मस्यौदा माथि मन्त्रीमण्डलका सदस्यहरूको राय सल्लाहपछि विक्रम सम्वत 2019 साल पुस 1 गतेका दिन नेपालको संविधान 2019 को घोषणा भयो। यसपछि नै निर्दलीय पञ्चायती व्यवस्थाले पूर्णता पायो। यसरी राजा महेन्द्रद्वारा आफ्नै प्रकारको राजनीतिक पद्धतिलाई एक अभियानको रूपमा अघि बढाउँदै लगेपछि भारत सरकार पनि नेपालसँग सम्बन्ध गाँच्न बाध्य हुनु पर्यो। यही सिलसिलामा नेपाल भारत बीचको सम्बन्धलाई गति दिन विक्रम सम्वत 2019 साल फागुन 18 गतेका दिन भारतका तत्कालीन गृहमन्त्री लाल बहादुर शास्त्री नेपाल आए। तत्कालीन श्री 5 को सरकारका उपाध्यक्ष तथा परराष्ट्र र राजदरबार सम्बन्धी मन्त्री डाक्टर तुलसी गिरीको निमन्त्रणामा नेपाल आएका भारतका गृहमन्त्री लाल बहादुर शास्त्रीले सोही दिन अपराह्नतिर राजा महेन्द्रसँग भेट गरे। 1 घण्टा लामो भेटमा कोशी सम्झौता बारे कुनै कुरा नउठाइए तापनि उनले भारतीय राष्ट्रपति सर्वपल्ली राधाकृष्णन र प्रधानमन्त्री नेहरूको शुभकामना सन्देशहरू राजा समक्ष प्रस्तुत गरे। भारतीय गृहमन्त्री नेपाल आएको 8 महिनापछि अर्थात् विक्रम सम्वत 2020 साल कार्तिक 18 गतेका दिन भारतीय राष्ट्रपति डाक्टर सर्वपल्ली राधाकृष्णन पनि नेपाल आए। 5 दिने भ्रमणमा नेपाल आएका भारतीय राष्ट्रपतिको भ्रमणले नेपाल र भारत बीचको सम्बन्धलाई अझ प्रगाढ बनाउँदै लग्यो। यसपछि भने नेपाल भारत बीच भएको कोशी सम्झौताको असमझदारी बारे भारतले नेपालको मागलाई सुन्न कर लाग्यो। विक्रम सम्वत 2022 साल वैशाख 7 गते अपराह्नतिर भारतीय विद्युत तथा सिंचाई मन्त्री केएल राव 2 दिने भ्रमणको सिलसिलामा नेपाल आए। उनले वैशाख 8 गतेका दिन त्रिशुली जलविद्युत योजना र सुन्दरी जल खानेपानी योजनाको पनि निरीक्षण गरे। यही भ्रमणको अवसरमा भारतीय मन्त्रीले कोशी सम्झौतामा राखेका असहमतिलाई सम्बोधन गर्न भारत सरकार तयार रहेको बताए। यसपछि विक्रम सम्वत 2022 साल वैशाख 11 गतेका दिन भारतीय प्रधानमन्त्री लाल बहादुर शास्त्री 3 दिने औपचारिक भ्रमणमा नेपाल आइपुगे। सोही समयमा प्रधानमन्त्री लाल बहादुर शास्त्रीले औपचारिक रूपमा कोशी सम्झौता संशोधन गर्न भारत सरकार तयार रहेको जानकारी नेपाली पक्षलाई गराए। सोही योजना अनुसार विक्रम सम्वत 2022 साल वैशाख 12 गते अपराह्नतिर एक भव्य समारोह बीच राजा महेन्द्रबाट कोशी बाँधको उद्घाटन गरियो। राजा महेन्द्रले सम्बोधन गर्दै भने करिब 6 वर्ष अघि भारतीय प्रधानमन्त्री नेहरूको उपस्थितिमा कोशी बाँधको शिलान्यास गरिएको र सोही बाँधको उद्घाटन समारोहमा भारतीय प्रधानमन्त्री लाल बहादुर शास्त्रीको उपस्थिति रह्यो। यसका साथै राजा महेन्द्रले नेपालबाट भारतमा बगेर जाने नदीहरूमा आपसी मेलमिलापद्वारा कार्य हुनु पर्दछ भन्ने कुरा उल्लेख गर्दै यस विषयमा
कुरा मिलिसकेको भए तापनि सम्झौता गर्न बाँकी रहेको उल्लेख गरे। सोही सम्बोधन भाषणमा राजा महेन्द्रले कोशी क्षेत्रमा पर्ने जग्गा नेपालसित 179 वर्षका निम्ति भारतले लीजमा लिएको कुराको पनि जानकारी गराए। वास्तवमा सो क्षेत्र भारतलाई किन 179 वर्षको लागि लीजमा दियो, यसबारे पछिल्लो समयमा गहन बहसहरू भए। यही बहसको क्रममा एक रहस्यमय घटनाको पनि उजागर भयो। तत्कालीन नहर तथा विद्युत मन्त्रालयका सचिव लक्ष्मण प्रसाद रिमालले भारतले सम्झौताको अवधिमा हदैसम्मको बेइमान गरेको भन्दै एक रहस्य उजागर गरे। उनी स्वयं पनि कोशी सम्झौता कार्यान्वयनको क्रममा भएको बैठकहरूमा सक्रिय रूपमा सहभागी भएकाले भारतले गरेको छलको प्रत्यक्ष भुक्तभोगी हुन गए। उनका अनुसार भारत नेपाल बीच कोशी सम्झौताको विषयमा छलफल हुँदा नेपालले 79 वर्षको अवधिको प्रस्ताव अघि सारे तापनि भारतले 179 वर्षको लागि जोड दिइरहेको थियो। तर नेपाल पक्षले आफ्नो अडानलाई कायम नै राखेपछि अन्ततः भारतले 79 वर्षमा नै सहमति जनायो। यसपछि कोशी बाँध क्षेत्र 79 वर्षको लागि भारतलाई लीजमा दिने अन्तिम टुङ्गो लाग्यो। दुवै देशका अधिकारीहरूले सोही छलफलद्वारा राजा महेन्द्रबाट कोशी बाँधको उद्घाटन र भारतीय प्रधानमन्त्री लाल बहादुर शास्त्रीद्वारा कोशी पश्चिम नहरको शिलान्यास गर्ने निर्णय पनि गरे। तत्कालीन सचिव लक्ष्मण प्रसाद रिमालका अनुसार कोशी पश्चिम नहरको बारेमा व्यापक छलफलपछि मात्रै सो कार्यक्रमलाई अघि बढाउनु पर्ने आफ्नो तर्क राख्दा राख्दै पनि सो विषयमा खासै कुराकानी अघि बढ्न सकेन। यस विषयमा भारतीय पक्षले आलटाल नै गरिरह्यो। भारतीय प्रतिनिधिहरूले आफैले बनाएको एजेन्डालाई नै अघि सार्ने हर सम्भव प्रयास गरिरहे। तर सचिव लक्ष्मण प्रसाद रिमालले यसबारे भारतीय प्रतिनिधिहरूसँग छलफल गर्न राजाका प्रमुख सचिव समक्ष कुरा राखे। भारतीय प्रधानमन्त्री लालबहादुर शास्त्री आएकै दिनको अपराह्नतिर उनको सम्मानमा राजा महेन्द्रद्वारा सिंहदरबारको स्टेट हलमा रात्रि भोजको आयोजना गर्यो। सोही समयमा राजाका प्रमुख सचिव काजी हंसमान सिंहले लक्ष्मण प्रसादलाई फोन गरे। साँझ 6:30 बजे गरिएको सो फोनमा प्रमुख सचिवले रिमाललाई रात्रि भोजपछि भारतीय प्रतिनिधिहरूसँगको बैठक रहेको जानकारी गराए। यसरी अचानक बैठक हुने जानकारी प्राप्त भएपछि लक्ष्मण प्रसाद रिमाल हतार हतार तयार भए। उनले ठिकसँगले गृह कार्यान्वयन गर्न भ्याएका थिएनन्। तैपनि उनी सहित नेपाली प्रतिनिधिहरूको टोली शीतल निवास पुगे। शीतल निवासमा भारतीय मन्त्री केएल राव सहित अन्य उनका सहयोगीहरू पनि आइपुगे। शीतल निवासमा झण्डै रातको 12 बजेसम्म छलफल भयो। छलफलको क्रममा नेपालको सार्वभौम सत्तामा आँच आउने कुरा हटाउने गरी भारतीय पक्ष सहमत भए। सबै निर्णयलाई अन्तिम रूप दिँदै माइन्युट तयार गर्ने कार्य सुरु भयो। तर अन्तिम निर्णय गरिएको सो सम्झौतालाई टाइप गर्न पाएनन्। तत्कालीन सचिव रिमालका अनुसार उनलाई धेरै ढिलो गरी खबर प्राप्त भएकोले उनले टाइप गर्ने मानिस सो बैठकमा लान सकेनन्। तत्कालीन समयमा धेरै जसो ठूलो पदका हाकिमहरूले टाइप गर्न जान्दैन थिए। यसपछि भारतीय प्रतिनिधिहरूले निर्णय लेख्ने र सम्झौता टाइप गर्ने काम हामी गर्छौं भन्दै निर्णयको खेसरा पनि उनीहरूले लिएर गए। सचिव लक्ष्मण प्रसाद रिमालले पनि विश्वास गरेर हुन्छ भनिदिए। यसपछि भारतीयहरूले नै सम्झौता पत्र टाइप गरेर ल्याए। भोलिपल्ट बिहानै राजा महेन्द्र सहित भारतीय प्रधानमन्त्री कोशी बाँधतर्फ जाने भएकोले नेपाली पक्षले माइन्युट र सम्झौता पत्र पढ्न भ्याएनन् र हतार हतारमा हस्ताक्षर गरिदिए। यसपछि कोशी बाँधको उद्घाटनको क्रममा राजा महेन्द्रबाट नै कोशी बाँध क्षेत्र नेपालले भारतलाई 179 वर्षको लागि लिज दिएको खबर सम्बोधन भाषणमा सुनेपछि नेपाली प्रतिनिधिहरू छक्क परे। रिमाल सहित नेपाली प्रतिनिधिहरूले सो सम्झौता पत्रको प्रतिलिपि लिएर सबै बुदाहरूमा नजर दौडाए। सो पत्रमा नै 179 वर्ष उल्लेख भएको देखेपछि उनीहरू छक्क परे, किनकि दुवै देशका प्रतिनिधिहरूको बैठकबाट 79 वर्षको अवधिलाई नै
अन्तिम टुङ्गो लगाइएको थियो। तर रिमाल लगायत नेपाली पक्षका प्रतिनिधिहरूले उक्त निर्णय उच्च स्तरीय तहबाट नै भएको हुन सक्ने आशंका गर्दै सो विषयलाई पुनः उजागर गर्नेतर्फ खासै आँट गरेनन्। यसरी प्रतिनिधिहरूको बैठकबाट 79 वर्षको अवधिलाई अन्तिम निर्णयको रूपमा लिए तापनि पछि 179 वर्षको अवधि तोकियो। यसको अर्को साल अर्थात् विक्रम सम्वत 2023 साल पौष 4 गते तदनुसार सन् 1966 साल डिसेम्बर 19 तारिकको दिन कोशी सम्झौतामा केही संशोधनहरू गरिए। संशोधित सम्झौतामा नेपालको तर्फबाट आर्थिक योजना तथा अर्थ सचिव डाक्टर यादव प्रसाद पन्त र भारत सरकारको तर्फबाट भारतीय राजदूत श्रीमन नारायणले हस्ताक्षर गरे। सो संशोधित सम्झौतामा 16 दफाहरू कायम गरियो। संशोधित सम्झौतामा पनि 179 वर्ष नै राखियो। वास्तवमा प्रारम्भताका आयोजनाको अवधि तोकिएको थिएन। तर विक्रम सम्वत 2022 साल वैशाखमा भएको कोशी बाँधको उद्घाटन समारोहमा राजा महेन्द्रले आफ्नो सम्बोधन भाषणमा नै 179 वर्षसम्मको लागि भनी उल्लेख गरेपछि संशोधित सम्झौता पत्रमा पनि 179 वर्षलाई नै सदर गरियो। यसपछि कोशी परियोजनाको प्राविधिक आयु 50 वर्षको हुने तर सो क्षेत्रको लीज भने आयुभन्दा 4 गुणा बढी अवधि तोकेपछि भारतले सकेसम्म आयोजना र आयोजनाले ओगटेको स्थानलाई स्थायी स्वामित्व कायम गर्ने नियत राखेको देखिन्छ भन्दै केही बुद्धिजीवीहरूले सो सम्झौताको विरोध गरे। कोशी बाँध क्षेत्रको लीज अवधि 79 वर्षको सट्टा 179 वर्ष कसरी भयो? भारतले छलपूर्वक गरेको हो भने पनि नेपालले यसबारे तत्कालै प्रश्न किन उठाउन सकेन? यतिका वर्षसम्म नेपाल सरकार किन मौन रह्यो? यसको मुख्य दोषी को हुन्? एक सार्वभौम राष्ट्रमाथि खेलवाड कसले गर्यो? बेला बेलामा यस्ता प्रश्नहरू विभिन्न मञ्चहरूमा सुन्ने गरिन्छ। विभिन्न सञ्चार माध्यमहरूमा प्रकाशित र प्रसारित हुने गरेको पाइन्छ। तर आजसम्म जवाफ पाउन सकिएको छैन। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी त्यो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाछा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।